नमस्कार। आज हामी एन्थोनी रोबिन्सको इन्टरनेसनल बेस्ट सेलर पुस्तक अनलिमिटेड पावरको नेपाली अनुवाद असीमित शक्ति सुन्न गइरहेका छौँ। परिच्छेद 1 मानवीय उत्कृष्टताको अनुसरण। अध्याय 1 वस्तुहरूको राजा। द ग्रेट एन्ड अफ लाइफ इज नट नलेज बट एक्सन। थोमस हेनरी हक्सल। मैले धेरै महिना अगाडिदेखि उसको बारेमा सुनिरहेको थिएँ। मानिसहरू भन्थे ऊ जवान छ, धनी छ, स्वस्थ छ, खुसी छ र सफल व्यक्ति हो। मैले उसलाई निहालेर हेरेँ जब उसले टेलिभिजन स्टुडियो छाड्यो। केही दिनसम्म मैले उसको पिछा गरिरहेँ। उसले राष्ट्रपतिदेखि लिएर बिरामीसम्मलाई सल्लाह सुझाव दिइरहेको देखेँ। मैले उसलाई डाइटिसियनसँग र प्रशिक्षकसँग वादविवाद गरेको देखेँ र खेलाडी र असक्षम बच्चालाई सुझाव दिएको पनि देखेँ। ऊ दिनानुदिन खुसी र गहिरो प्रेममा डुब्दै आफ्नी श्रीमतीसँग देश विदेश घुम्थ्यो र यस्तो लाग्थ्यो संसारमा ऊ जतिको खुसी कोही छैन। केही समय अगाडि उसको केही हैसियत थिएन। ऊ जम्मा 25 वर्षको थियो र उसले जम्मा माध्यमिक तहसम्मको पढाइ मात्र सिद्ध्याएको थियो। तर माथि उल्लेखित खुसी र उपलब्धि यति छोटो समयमै उसले कसरी प्राप्त गर्यो? आखिरीमा ऊ त्यस्तो मानिस थियो जो 3 वर्षदेखि 400 वर्ग फिटको अविवाहित बस्ने फ्ल्याटमा बसिरहेको थियो र आफ्नो भाँडाकुँडाहरू बाथटबमा माझ्ने गर्थ्यो। ऊ कसरी त्यस्तो अति दुखी मानिस, अनावश्यक मोटो, अरूबाट हेपिएको र थोरै सम्भावनायुक्त मानिसबाट लक्ष्यप्रति दृढ, स्वस्थ, सम्मानित, सहृदयी र अथाह सफलताको सम्मुख पुग्न सक्यो? असम्भव प्राय लाग्ने यी सबै कुराहरू कसरी सामान्य रूपमा सम्पन्न भए भन्ने कुराले आजभोलि घरिघरि मलाई अचम्मित तुल्याउँछ। म छक्क पर्छु। माथि वर्णित असफल मानिसबाट सफल मानिस बन्ने मान्छे त मै पो रहेछु। यो त मेरै कथा पो रहेछ। मेरो जिन्दगी नै सफलताको सही रूप हो भनेर म यहाँ भनिरहेको छैन। पक्कै पनि हाम्रा आफ्नै सपना हुन्छ, कल्पना हुन्छ र विचार हुन्छन् जुन हामी आफ्नै लागि सृजना गर्छौँ। मलाई यो पनि थाहा छ कि जसलाई हामी जान्दछौँ, हामी जहाँ जान्छौँ र हामी जे कमाउँछौँ त्यसले मात्र हाम्रो सफलताको कसी निर्धारण गर्न सक्दैन। मेरा लागि सफलता भनेको अनवरत चलिरहने प्रक्रिया हो जुन सधैँ अतृप्त हुन्छ, भोको हुन्छ। यो त सामाजिक रूपमा, आध्यात्मिक रूपमा, दार्शनिक रूपमा, बौद्धिक रूपमा र आर्थिक रूपमा सकारात्मक तवरले बढिरहने प्रक्रिया हो। सफलताको बाटो सधैँ निर्माणाधीन हुन्छ, अन्ततः अनन्त हुन्छ। यसको मूलसम्म पुग्न गाह्रो हुन्छ। मेरो कथाको आशय सामान्य छ। यो पुस्तकमा भएका सिद्धान्तहरूलाई कार्यान्वयन गरेर मैले आफ्नो जीवनमा जुन परिवर्तन ल्याएँ त्यही सिद्धान्त प्रयोग गरेर अरूको जीवनमा पनि यस्तै परिवर्तन दिलाउन सफल भएँ। यो किताबको मूल उद्देश्य मैले आफ्नो जीवनलाई कसरी सही उद्देश्यका लागि परिवर्तित गरेँ भनेर तपाईँहरूसँग बाँड्नु हो। मलाई आशा छ यो पुस्तकमा भएका विधि, विज्ञान र सिपले तपाईँमा पनि त्यही जादु गर्नेछन् जुन म माथि गरेको थिएँ। तपाईँभित्र रहेका सपना, कल्पना र सम्भावनाहरू यिनले निकाल्न सिकाउनेछन्। आउनुहोस् सुरु गरौँ। जब म आफ्नो गतिलाई हेर्छु, जहाँबाट मेरा सपना मेरा हालका दिनमा परिणत भए, मैले आफैले आफैलाई सम्मान गर्नबाट रोक्न सक्दिनँ। तर त्यस्तो भनेर मैले संसारमा कसैले नगरेको काम गरेको छु है भन्ने चाहिँ होइन। हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ कल्पना पनि गर्न नसकिने कुराहरू रातारात यथार्थमा परिणत भइरहेका हुन्छन्। स्टिभ जबलाई हेरौँ न। सुरुमा ऊ निलो जिन्स लगाउने सानो बच्चा थियो जोसँग गोजीमा फुटी कौडी पनि थिएन। तर उसले घरमा कम्प्युटर भन्ने विचारको सिर्जना गर्यो र संसारमा सबैभन्दा चाँडो धन कमाउने मानिस बन्न सक्यो। ऊ अहिले 500 कम्पनीको मालिक छ। टेड टर्नरको उदाहरण पनि हेर्न सक्छौँ, जसले जाबो केबल टेलिभिजनमा काम गरेर साम्राज्य जमायो। मनोरञ्जन गतिविधिमा लागेका मानिस जस्तै स्टिभेन स्पिलबर्ग वा ब्रुस स्प्रिङस्टेन, व्यापारी ली ल्याकोका वा रोस पिरोटको कुरा गरौँ। उनीहरूमा के यस्तो गुण थियो जुन अरू सफल व्यक्तिहरूको हाराहारीमा आउँथ्यो? त्यसको उत्तर हो शक्ति। शक्ति एक भावनात्मक शब्द हो। मानिसले यसलाई विभिन्न तरिकाले बुझ्ने गर्छन्। केही मानिसहरूका लागि यो नकारात्मक भाव जगाउने शब्द हो भने केही व्यक्ति शक्तिको नसामा हराउँछन्। केही मानिस यसलाई शङ्काको दृष्टिकोणले हेर्छन् र यसबाट टाढा भाग्ने कोसिस गर्छन्। तपाईँलाई कति शक्ति चाहिन्छ? तपाईँको उन्नति वा प्रगति कति भए हुन्थ्यो भन्ने लाग्छ?
तपाईको परिभाषामा शक्तिभित्र के पर्छन्? मेरो लागि कोही मानिसमाथि विजय प्राप्त गर्नु मात्र शक्ति होइन, यो कसैमाथि जबरजस्ती भिडाउने वस्तु पनि होइन। म तपाईँलाई यसो गर्नुहोस् भनेर सल्लाह पनि दिन्न। यस्तो शक्ति क्षणभरका लागि मात्र रहन्छ, तर तपाईँले ख्याल गर्नुपर्छ वा गरेको हुनुपर्छ। शक्ति निरन्तर प्रवाहित भइरहेको हुन्छ। तपाईँले आफ्नो धारणा आफै बनाउनुहुन्छ वा कसैले तपाईँलाई यसो गर भनिरहेको छ भने तपाईँ त्यसलाई प्रत्युत्तर दिनुहुन्छ। तर मेरा लागि शक्ति भनेको मलाई इच्छित लक्ष्य प्राप्त गर्न सघाउने, जुन मेरो जीवनका लागि अत्यावश्यक छ र साथमा अरूका लागि पनि यसले मूल्य पैदा गरिरहेको हुन्छ भने मेरो लागि त्यही नै ठुलो शक्ति हो। शक्ति यस्तो योग्यता हो जसले तपाईँको जीवनमा परिवर्तनमा मद्दत गर्छ, तपाईको धारणाको र विचार निर्माणका लागि काम गर्छ। शक्ति जहिले पनि तपाईँको पक्षमा काम गर्छ, न कि तपाईँको विपक्षमा। असली शक्ति भनेको बाँडिन्छ, न कि जबरजस्ती लादिन्छ। मानव आवश्यकतालाई व्याख्या गर्ने संसाधन हो शक्ति, जसले तपाईँको आफ्नो र तपाईँलाई माया गर्ने दुवैको इच्छापूर्तिका लागि काम गर्छ। व्यक्तिगत साम्राज्यलाई दिशा दिने यो यस्तो क्षमता हो जसमार्फत तपाईँ आफूले चाहेको जीवन छनौट गर्न सक्नुहुन्छ। इतिहासको अध्ययन गर्दा शक्तिका विभिन्न विरोधाभास स्वरूपहरू देखिन्छन्। पहिले जो शारीरिक रूपमा शक्तिशाली हुन्थ्यो, शक्ति उसैको मुठ्ठीमा हुन्थ्यो। जब सभ्यताको विकास हुँदै आयो, शक्ति पैतृक सम्पत्तिको रूपमा प्राप्त हुँदै आयो। राजाको शासनलाई यस्तै स्वरूपको शक्तिको रूप मान्न सकिन्छ। राजा बाहेक उनको सङ्गतमा रहने भारदारले पनि राजापछिको शक्तिको उपयोग गर्ने गर्दथे। औद्योगिक युगमा पैसा वा लगानी सबैभन्दा ठुलो शक्तिको रूपमा उदायो। जोसँग पैसा हुन्थ्यो, शक्तिको चाबी उसैको हातमा हुन्थ्यो। अहिले पनि पैसाको यो शक्तिमा कुनै कमी आएको छैन। पैसा नहुनु भन्दा हुनु नै जाति हुन्छ। शारीरिक शक्ति पनि नहुनु भन्दा हुनु नै जाति हुन्छ। तर आजको युगमा शक्तिको सबैभन्दा ठुलो स्रोत भनेको कुनै पनि विषयमा विज्ञता हासिल गर्नु हो। हामी सबैलाई थाहा छ कि आजको युग सूचनाको युग हो। हामी प्राथमिक औद्योगिक संस्कृतिमा होइन, सूचनाको युगमा छौँ। हामी यस्तो समयमा छौँ जहाँ नयाँ विचार र गतिविधिहरू दिनदिनै परिवर्तन हुन्छन्, चाहे त्यो क्वान्टम फिजिक्स होस् कि ह्यामबर्गरको आकार होस्। अहिलेको युगमा जे छ सूचनाकै कारणले सम्भव तुल्याएको छ। किताब, सिनेमा र कम्प्युटर चिप्स जेसुकैमा होस्, उपलब्ध सूचनाले पहिलेका राजाले जसरी शक्तिको अनुभूति गर्न सक्थे, यी चिजबाट मान्छेले यस्तै शक्तिको अनुभूति गर्न सक्छन्। जोन केनिथ ग्यालब्रेथले लेखेका छन्, पैसा उद्योगको इन्धन हो, तर सूचनाको युगमा शक्तिको इन्धन भनेको ज्ञान हो। त्यसैले अहिले संसारमा खालि दुई प्रकारको वर्ग छ, एकसँग सूचना छ र अर्कोसँग अज्ञानता। त्यो नयाँ वर्ग जोसँग शक्ति छ, त्यो न त पैसाको हो न त जमिनको, त्यो शक्ति हो ज्ञानको। आजका दिनमा उत्साहजनक कुरा के हो भने हामी सबैसँग शक्तिको साँचो छ। मध्यकालीन समयमा यदि तपाईँ राजा हुनुहुन्थेन भने तपाईँलाई आफ्नो पहिचान बनाउन गाह्रो थियो। यदि औद्योगिक युगमा तपाईँसँग पैसा हुँदैन थियो भने तपाईँ सफल हुने सम्भावना अति क्षीण हुन्थ्यो। तर आज जिन्स लगाउने 25 वर्षीय युवकले पनि सङ्गठन बनाउन सक्छ। आधुनिक युगमा सूचना भनेको वस्तुहरू राजा हो, जसले विषयवस्तुमा दक्षता हासिल गरेको हुन्छ। उसले नै आफूलाई सर्वश्रेष्ठ लक्ष्यका लागि परिवर्तन गर्न सक्छ। हाम्रो लागि स्वाभाविक प्रश्नहरू छोडिएका छन्। अमेरिकामा हरेक व्यक्तिका लागि विशिष्ट ज्ञान प्राप्त गर्ने ढोका खुल्ला छ। यी सबै कुराहरू पुस्तक असल, भिडियो सेन्टर, पुस्तकालय, भाषण सम्मेलन र कोर्स बुकमा पनि पाउँछौँ। हामी सबै सफल हुन चाहन्छौँ। यसका लागि सर्वाधिक बिक्री हुने पुस्तकको सूची लामो छ, जुन महत्त्वपूर्ण सुझाव र व्यक्तिगत अनुभवले सुसज्जित छन्। द 1 मिनट म्यानेजर, इन सर्च अफ एक्सिलेन्स, वाट दे डोन्ट टिच यु एट हार्वर्ड बिजनेस स्कुल, ब्रिज एक्रॉस फरेभर। यस्ता पुस्तकको सूची धेरै लामो हुन्छ। तर किन कोही मानिस असाधारण परिणाम प्राप्त गर्छन् भने कोही जिन्दगीभर राम्रो परिणामका लागि सङ्घर्ष गरिरहेका हुन्छन्। हामी सबै किन शक्तिशाली, खुसी, धनी, स्वस्थ र सफल हुन सक्दैनौँ? तर एउटा सत्य के हो भने सूचनाको युगमा पनि सूचना मात्र सब थोक होइन। अत्यावश्यक कुरा हो सकारात्मक विचार र सकारात्मक सोचाइ। काम यस्तो कुरा हो जसले हरेक सफलतालाई एकाकार गर्ने काम गरिरहेको हुन्छ। कार्य त्यो हो जसले परिणाम दिन्छ। ज्ञान तबसम्म कुरा रहन्छ जबसम्म यसलाई चलाउने सही मानिस भेटिँदैन। साँच्ची भन्ने हो भने शक्तिको भावार्थ हो कार्य गर्न सक्ने क्षमता।
हामी आफ्नो जीवनमा के गर्छौँ भन्ने कुरा हामीले आफैसँग कसरी संवाद गरिरहेका हुन्छौँ भन्ने कुरामा निर्भर रहन्छ। अहिलेको आधुनिक विश्वमा जीवनको गुणस्तरीयता सञ्चारको गुणस्तरले निर्धारण गरिरहेको हुन्छ। हामी कस्तो तस्बिर सिर्जना गर्छौँ, आफैले आफैलाई के भन्छौँ, आफ्नो शरीर कसरी चलाउँछौँ, अनुहारको भावभङ्गिमा आदिले हामी कति जान्दछौँ र कति प्रयोग गर्न सक्छौँ भनेर जनाइरहेको हुन्छ। हामी जब कोही सफल मानिसलाई देख्छौँ तब लाग्छ कि उनीहरूमा ईश्वरको विशेष अनुग्रह छ। ईश्वरले उनीहरूलाई विशेष उपहार दिएका छन्। तर उनीहरूको सफलतालाई नजिकबाटै हेऱ्यौँ भने एउटा मध्यमवर्गीय मानिसको असाधारण उपहार भनेको कार्य गर्ने क्षमता हो भन्ने स्पष्ट हुन आउँछ। यो यस्तो उपहार हो जुन हामी आफूभित्र उजागर गर्न सक्छौँ। आखिरीमा अरू मानिससँग पनि स्टिभ जब्सको जस्तै ज्ञान थियो। टेड टर्नर बाहेक अरू कसैले केबलको आविष्कार गरेको भए उसले पनि टेड टर्नर जतिकै पैसा कमाउँथ्यो। तर टर्नर र जब्सले कार्य गर्ने दृढता देखाए र हामीले संसारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गराइदिए। हामी सबैले गर्ने सञ्चार दुई तहमा भइरहेको हुन्छ र जसले हाम्रो जीवनलाई संरचित गरिरहेको हुन्छ। पहिला हामी भित्री सञ्चारको निर्माण गर्छौँ, जुन चिज हामी छर्लङ्ग देख्छौँ, भन्छौँ र अनुभव गर्छौँ र आफैभित्र महसुस गर्छौँ। दोस्रो, हामी बाह्य सञ्चारका क्रियाकलापहरू गरिरहेका हुन्छौँ, जुन शब्द, स्वर, हाउभाउ, शारीरिक बनावट आदि मार्फत व्यक्त गरिरहेका हुन्छौँ। हरेक सञ्चारको लय हुन्छ र हरेक सञ्चारले हामीलाई कहीँ न कहीँ प्रभाव पारिरहेका हुन्छन्। सञ्चार भनेको शक्ति हो जसले विचारलाई प्रभाव पार्छ। अनुभव र कामको शक्तिलाई जसले बुझ्न सक्छ ऊ सफल हुन्छ। केही बेर सोच्नुहोस्, जसले विश्वमा परिवर्तन ल्याए। जोन एफ केनेडी, थोमस जेफरसन, मार्टिन लुथर किङ, ज्यार फ्र्याङ्कलिन रुजवेल्ट, विन्स्टन चर्चिल, महात्मा गान्धी, अझ झस्काउने नाम लिन चाहनुहुन्छ भने हिटलरलाई लिउँ। उनीहरू सबैमा एउटा समानता थियो। त्यो के भने उनीहरू सबै कुराकानीमा उस्ताद थिए। उनीहरूले सञ्चारको शक्तिको उपयोग गरेर सारा विश्वलाई परिवर्तन गराए। तपाईको बाह्य सञ्चार क्षमताको उत्कृष्टताले तपाईको सफलताको तहलाई निर्धारण गर्छ, जुन व्यक्तिगत, भावनात्मक, सामाजिक र आर्थिक रूपमा महत्त्वपूर्ण हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा आन्तरिक सफलताको मापन तपाईँ खुसी, आनन्द, उत्तेजन, प्रेम र तपाईले चाहेका कुराहरू तपाईले आफैसँग गर्ने सञ्चारमा आधारित हुन्छन्। तपाईले जे अनुभव गर्नुहुन्छ त्यसले तपाईको जीवनमा भइरहेका कुराहरूको प्रतिबिम्ब गर्दैन। सफल मानिसको जीवनले हामीलाई बारम्बार देखाएको छ, हाम्रो जीवनको गुणस्तरीयता हामीमा घट्ने घटनाले होइन, केही हुँदा हामीले के गर्छौँ त्यो कुराले निर्धारण गरिरहेको हुन्छ। तपाईको जीवनमा जे हुन्छ वा अनुभव गर्नुहुन्छ त्यसको निर्माणकर्ता तपाईँ नै हो। हामीले बुझ्ने सत्य नै अन्तिम सत्य हो। हामीमध्ये धेरैमा बुझाइको यो प्रक्रिया स्वतः सक्रिय भएको हुन्छ, तर हामी यसलाई विगतमा लैजान्छौँ र संसार बुझ्ने शैलीमा परिवर्तन ल्याउँछौँ। यो पुस्तकले तपाईँलाई अविश्वसनीय सफलता प्राप्त गर्ने सूत्रहरूको बारेमा बताउँछ। दुई शब्दमा यो पुस्तकको बारेमा बताउने हो भने यसलाई म भन्छु परिणाम प्राप्त गराउने वस्तु। कस्तो लाग्यो तपाईँलाई? के शीर्षक चाख लाग्दो रहेछ? के यो कुरा तपाईँ खोजिरहनु भएको छैन? मलाई थाहा छ तपाईँ आफू र आफू वरिपरिको दुनियाँ बदल्न चाहनुहुन्छ। तपाईँ कुशल, मायालु, स्वस्थ मानिस र धेरै पैसा कमाउने व्यक्ति बन्न चाहनुहुन्छ। यो पुस्तकमा दिएका उपायको सही प्रयोगले माथिका सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। अब यति मात्र सोच्नुहोस्, परिणाम र तपाईँको बिचमा केही कदमको मात्र दूरी छ। दिमागले सोचेका सबै कुरा वास्तविक जीवनमा पाउन गाह्रो हुन्छन् भन्ने हामी सबैलाई थाहा छ। यति हुँदाहुँदै पनि सत्य के हो भने तपाईँ आफ्नो दिमागलाई नियन्त्रण गर्न सक्नुहुन्छ, जुन पहिले कहिल्यै सम्भव भएको थिएन। यदि तपाईँ निराश हुनुहुन्छ भने निराशा जनाउने लक्षणहरू देखाउनुहुन्छ र खुसी हुनुहुन्छ भने त्यस्तै लक्षणहरू देखाउनुहुन्छ। भन्नको मतलब के हो भने तपाईँ आफ्नो अवस्थालाई नियन्त्रण गर्न सक्नुहुन्छ। डिप्रेसन यत्तिकै आउँदैन, तपाईँ आफै यसलाई बोलाउनुहुन्छ। निराश हुनलाई तपाईँले आफ्नो जीवनलाई त्यही अनुसार ढाल्नुहुन्छ। तपाईँको बोलीमा त्यही अनुसारका शब्दहरू आउने गर्छन्, त्यही अनुसारका हाउभाउ र सास लिने शैलीको विकास हुन्छ। यदि तपाईँ निराश देखिन चाहनुहुन्छ भने उँधो लगाएर तलतिर हेरिरहनुहोस्। सजिलै निराश बन्न सक्नुहुन्छ। खाना कम खाने तर अल्कोहल ज्यादा लिने गर्यो भने तपाईँको शरीरले रगत कम सिर्जना गर्छ र यसले पनि तपाईँलाई सजिलै निराशाको स्थितिमा पुर्याउँछ।
मैले भन्न खोजेको कुरा के हो भने हामीले निराश हुनलाई पनि मेहनत गर्नुपर्छ। यो पनि गाह्रो काम हो। यसले पनि विशेष प्रकारको कामको अपेक्षा गर्छ। मानिसहरू जानेर वा नजानेर यसको शरणमा पर्छन्। कोही मानिस सानातिना उपलब्धि जस्तो अरूको ध्यान तान्न, माया पाउन र दया पाउनका लागि पनि निराश हुने गर्छन् र कोही चाहिँ निराशाको अभिनय गर्दा गर्दै साँच्चीकै त्यस्तै हुन पुग्छन्। यो समग्र चर्चाको सार के हो भने हामीले चाह्यौँ भने बोली र भावनाका साथसाथ शारीरिक र मानसिक दुवै अवस्थामा परिवर्तन ल्याउन सक्छौँ। भावनालाई व्यवस्थित गर्ने कुरालाई तपाईँले फिल्म निर्देशकको कामसँग तुलना गर्न सक्नुहुन्छ। आफूले चाहेको परिणाम प्राप्त गर्न निर्देशकले हेर्ने चिजलाई जसरी व्याख्या गर्छ त्यसरी नै हामी पनि आफ्नो दिमागी अवस्थालाई दायाँ बायाँ पारिरहन्छौँ। यदि उसले तपाईँलाई तर्साउन चाह्यो भने आवाज ठुलो बनाएर पर्दामा त्यस्तो चिज देखाउँछ जसले तपाईँ डराउन बाध्य हुनुहुन्छ। यदि उसले तपाईँलाई प्रेरित गर्न चाह्यो भने उसले त्यही अनुसारको सङ्गीत, प्रकाश अनि त्यस्ता चिजहरू देखाउँछ जसले तपाईँलाई प्रेरित गर्छन्। निर्देशकले जसरी एउटै अवस्थाबाट सुखान्त र वियोगान्त क्षण सिर्जना गर्छ त्यसरी नै हामी पनि हाम्रो दिमागलाई निर्देशित गर्न सक्छौँ। तपाईँ आफ्नो दिमागलाई इच्छित दिशामा यसरी दौडाउन सक्नुहुन्छ जसरी स्टिभन स्पिलबर्ग र मार्टिन स्कोर्सेजले फिल्ममा दौडाउँछन्। संसारमा कतिपय त्यस्ता सत्य छन् जसलाई पत्याउन गाह्रो हुन्छ। तपाईँलाई पत्यार नलाग्ला कि कोही मानिसलाई हेर्ने विशेष तरिकाले उसले के सोचिरहेको छ भनेर ठ्याक्कै भन्न सकिन्छ। तर तपाईँले 100 वर्ष अघि मानिस चन्द्रमामा पुग्न सक्छ भनेर भन्नुभएको भए तपाईँलाई सबैले पागल भन्थे। न्युयोर्कबाट लस एन्जलससम्म पुग्न जम्मा 5 घन्टा लाग्छ भनेको भए यसको मगज बिग्रिएछ भन्थे। तर यो सम्भव भयो विज्ञानको प्रगति र हवाईजहाज बनाउने कम्पनीहरूको प्रयासले। आज अमेरिकामा एउटा कम्पनी न्युयोर्कदेखि क्यालिफोर्निया पुग्न 12 मिनट मात्र लाग्ने गाडी बनाउनको लागि परेको समाचार छ। त्यसरी नै यो पुस्तकमा पनि तपाईँले अत्याधिक परिणामदायी प्रविधिका सिद्धान्तहरूका बारेमा जानकारी पाउनुहुनेछ जसले तपाईँलाई पहिले कहिल्यै कल्पना नगरेको स्रोतको पहुँचसम्म पुर्याउँछ। फर एभ्री डिसिप्लिन्ड इफोर्ट देयर इज मल्टिपल रिवार्ड। जिम रोहन। जुन मानिससँग दक्षता हुन्छ उनीहरू निरन्तर सफलता प्राप्त गर्छन्। म यसैलाई सफलताको सर्वोत्तम सूत्र मान्दछु। यसको पहिलो कदम हो आफ्नो क्षमताको पहिचान र आफ्नो जीवन लक्ष्यको निर्क्योल र दोस्रो कदम हो त्यो लक्ष्य प्राप्तिका लागि गरिने प्रयास। जीवनमा लक्ष्य त छ तर यसलाई प्राप्त गर्ने दिशामा तपाईँका कदम बढेनन् भने ती खाली अधुरा सपनाका रूपमा रहिरहनेछन्। तर यो भ्रममा पर्नु मूर्खता हुनेछ कि तपाईँले चालेका हरेक कदम सही हुनेछन् र अपेक्षित परिणाम दिनेछन्। त्यसैले तपाईँको दोस्रो कदम हुनुपर्नेछ तपाईँले चाल्ने कदमले ल्याउने परिणामको पूर्वानुमान गर्नु। तपाईँले चालेको कदमले सोचे जस्तो परिणाम दिन सकेको छैन भने तपाईँ छेउछाउका मानिसलाई हेर्नुहोस् र तपाईँको चौथो कदम तय गर्नुहोस् जुन लचकदार होस् र यसले लक्ष्य प्राप्त नगरुन्जेलका लागि काम गरोस्। यदि तपाईँले आफ्नो वरिपरिका सफल मानिसहरूलाई निहालेर हेर्नुभयो भने तपाईँले यी कदमहरूको अनुसरण गरेको पाउनुहुन्छ। उनीहरूले आफ्नो जीवनकालमा केही कुरा जानेर मात्र पर्याप्त हुँदैन, व्यापारमै केही गर्नुपर्छ भन्ने बुझेका छन्। उनीहरूसँग अरूलाई पढ्ने क्षमता हुन्छ। आफूले गरेको व्यवहारमा सकारात्मक र नकारात्मक असर के पर्यो त्यो थाहा पाउन सक्छन्। उनीहरू निरन्तर रूपमा आत्मसात गर्छन्, सामञ्जस्य गरिरहन सक्छन् र आफूलाई निरन्तर रूपमा बदलिरहन्छन् जबसम्म आफूले चाहे अनुरूपको व्यवहार प्राप्त गर्दैनन्। स्टिभन स्पिलबर्गको उदाहरण लिनुहोस्। मात्र 36 वर्षको उमेरमा इतिहासकै सबैभन्दा सफल फिल्म मेकर भए। सबैभन्दा बढी कमाउने संसारका 10 फिल्ममा 4वटा फिल्म उनले बनाएका परेको छ जसमध्ये इटी सबैभन्दा बढी कमाउने फिल्ममा पर्छ। स्पिलबर्ग यति सानो उमेरमा कसरी त्यति विधि सफल हुन सके सबैका लागि प्रेरणादायी कथा हुन सक्छ। जम्मा 12-13 वर्षको उमेरमा स्पिलबर्गले तय गरेका थिए कि उनी फिल्म निर्देशक बन्न चाहन्छन्। उनको जीवनमा परिवर्तन त्यति बेला आयो जब एक दिन उनले युनिभर्सल स्टुडियो घुम्ने मौका पाए। त्यति बेला उनी मात्र 17 वर्षका थिए। उनलाई आफ्नो लक्ष्य थाहा थियो। त्यसैले उनी पहिलो दिनमै स्टुडियोको सम्पादकीय डिपार्टमेन्टमा गएर 1 घन्टाभन्दा बढी गफ गरेर आफ्नो रुचिले उनीहरूलाई प्रभावित पार्न सफल भए। धेरैका लागि कथा त्यतिमै टुङ्गिन्छ तर स्पिलबर्ग अरू मान्छे जस्तो लाछि थिएनन्। उनीसँग व्यक्तिगत शक्ति थियो र उनलाई राम्रोसँग थाहा थियो उनी के चाहन्छन्। आफ्नो पहिलो यात्रामै उनले केही कुरा सिके
त्यसले आफूलाई बदले। अर्को दिन उनी टाई सुट लगाएर हातमा बुवाको ब्रिफकेस र स्यान्डविच बोकेर यसरी छिरे मानौ उनी त्यहाँका वर्षौँदेखिका कर्मचारी हुन्। त्यसपछि उनले पुरा वसन्त ऋतु निर्देशक, लेखक, सम्पादकसँगको भेटघाटमा बिताए। अन्त्यमा 20 वर्षको उमेरमा आफ्नो निरन्तर प्रयासपछि स्पिलबर्गले आफूले बनाएको एउटा फिल्मले युनिभर्सल स्टुडियोलाई प्रभावित पार्न सफल भएर स्टुडियोबाट 7 वर्षका लागि टेलिफिल्म बनाउने सम्झौता हात पार्न सफल भए। के स्पिलबर्गले यस्तो सफलता पाउन अल्टिमेट सक्सेस फर्मुला फलो गरे त? अवश्य। आफूले गर्न लागेको कामको विषयमा उनले पर्याप्त ज्ञान आर्जन गरे। उनले त्यसबाट प्राप्त हुने परिणामलाई राम्ररी पूर्वानुमान गरे र आफ्नो व्यवहारमा व्यापक लचकता ल्याए, जुन व्यवहारले उनलाई लक्ष्यसम्म पुर्याउँथ्यो। साँच्ची भन्ने हो भने जहाँसम्म सफल मानिसलाई मैले देखेको छु उनीहरूले यही प्रक्रिया अपनाएका छन्। उनीहरू सफल हुनको प्रमुख कारण हो उनीहरू परिवर्तनप्रति इमान्दार थिए र आफूलाई त्यो हदसम्म परिवर्तन गरे जुन हदसम्म सफलता उनीहरूको मुठ्ठीमा परेन। अर्को उदाहरण हेरौँ। अवश्य नै तपाईँले पनि केन्टुकी फ्राइड चिकन स्वाद लिइसक्नु भएको होला, तर कोलोनेल स्यान्डरसनले सारा देशको खाना खाने बानीमा परिवर्तन मात्र गरिदिएनन्, लाखौँ अरबौँ कमाए पनि। जति बेला उनले यो व्यवसाय सुरु गरे उनीसँग फ्राइड चिकनको रेसिपी बाहेक केही थिएन, न अर्गनाइजेसन थियो न केही। उनी एउटा सानो रेस्टुरेन्टको मालिक मात्र थिए जुन हाइवे अन्तै सरेको कारण डुब्ने अवस्थामा थियो। जब उनले सामाजिक सुरक्षा अन्तर्गत पाउने पहिलो किस्ता पाए, आफ्नो रेसिपी बेचेर केही कमाइएला कि भनेर प्रयास गर्ने निर्णय गरे। यसमा उनको विचार थियो उनी आफ्नो रेसिपी रेस्टुरेन्ट मालिकहरूलाई बेच्नेछन् र त्यसबापतको केही प्रतिशत लिनेछन्। तर सबै कुरा उनले सोचे जस्तो भएन। उनले आफ्नो यो रेसिपी लिएर सारा देश चक्कर लगाए, गाडीमै सुते, गाडीमै उठे, रेसिपीलाई परिमार्जन गर्दै घर घर गए, तर कसैले पनि पत्याएनन्। 979 चोटि उनले तिरस्कार पाए र अन्त्यमा चमत्कार भयो। यति बेला आएर कसैले भन्यो यस र कोलोनेलको व्यापार सुरु भयो। तपाईँहरूमध्ये धेरैसँग यस्तो रेसिपी हुनसक्छ, तर तपाईँहरूमध्ये प्रयास गर्न तयारको छ। कोलोनेल स्यान्डरसनले आफ्नो सपना सार्थक बनाए किनभने उनीसँग दह्रो इच्छाशक्ति थियो र त्यही अनुसारको कदमको प्रारूप पनि। योभन्दा पनि खास उनमा नाइ सुन्न सक्ने ठुलो क्षमता थियो र सँगै के विश्वास थियो भने एक दिन न एक दिन कसैले उनलाई ल भन्ने छ, नभन्दै भन्यो पनि। हरेक हप्ता म द माइन्ड रिभोल्युसन नामको 4 दिने सेमिनार चलाउने गर्छु। त्यो सेमिनारमा हामी दिमागलाई तीक्ष्ण बनाउन, मानिसलाई कसरी खाने, सास फेर्ने, व्यायाम गर्ने आदि कुराहरू सिकाउँछौँ। 4 दिने सेमिनारको पहिलो भागलाई हामीले फियर इन्टु पावर अर्थात् डरलाई शक्तिमा बदल नाम दिएका छौँ। त्यो सेमिनारको अन्त्यमा मानिसहरूलाई आगोमाथि हिँड्ने अवसर दिइन्छ, जसमा 10 देखि 12 फिटसम्म बलिरहेका कोइला हुँदै हिँड्नुहुन्छ। आगोमाथि हिँड्ने कुराले मिडियालाई राम्रोसँग लोभ्यायो, तर त्यसको उद्देश्य भने ओझेलमा पर्यो। आगोमा हिँड्ने कुरा ठुलो होइन, ठुलो कुरा हो। आगोमा हिँड्ने निर्णय गर्नु र हिँडेर पार गर्नु। आगोमाथिको हिँडाइ भनेको आलङ्कारिक अनुभव हो, व्यक्तिगत क्षमता, सम्भावनाको र अवसरको, जसले सपनालाई पनि नचिताएको कुरा प्राप्त गर्न सकिन्छ भन्ने आत्मविश्वास पैदा गराउँछ। आगोमाथि हिँड्ने अभ्यास वर्षौँ पुरानो हो। विश्वको केही ठाउँमा यसको अभ्यास धर्मप्रतिको विश्वासको रूपमा हुन्छ। जब मैले आगोमाथि हिँडाइको अभ्यास गराएँ, यो कुनै धार्मिक आस्थाको कारणले थिएन, यो अभ्यास थियो आत्मविश्वासको। यसले मानिसलाई सिकाउँछ उनीहरू परिवर्तन हुन सक्छन्, उनीहरू क्षमतावान छन् र आफ्नो क्षमताको आयतनलाई फैलाउन सक्छन्। यसले के बुझाउँछ भने उनीहरूको सीमा त सेल्फ इम्पोज्ड अर्थात् आफैद्वारा निर्धारित रहेछ। माथिको सबै कुराले के देखाउँछ भने सफलता भन्ने कुरा यत्तिकै प्राप्त हुने चिज होइन। सकारात्मक परिणाम प्राप्त गर्ने र नकारात्मक प्राप्त गर्ने निश्चित दिशाहरू हुन्छन् जुन हामी सबैका पहुँचमा हुन्छन्। हामी सबैसँग जादुई क्षमता छ जसलाई प्रस्फुटन गर्न सक्छौँ। खालि यति थाहा हुनु पर्यो कि हाम्रो दिमागी क्षमतालाई कसरी प्रभावशाली र फाइदाजनक तवरले प्रयोग गर्ने। तपाईँले कहिले सोच्नु भएको छ कि स्पिलबर्ग र स्प्रिङस्टिनको बिचमा के समानता थियो? जोन एफ केनेडी र मार्टिन लुथर किङ जुनियरसँग के विशेष खुबी थियो जसले लाखौँ मानिसलाई प्रभावित गर्यो? त्यस्तै पिट रोज र रोनाल्ड रेगन अरूभन्दा भिन्दै किन थिए? माथि उच्चारित सबैले जिन्दगीमा आफ्नो लक्ष्य निर्धारण गरे र त्यही दिशामा मात्र कदम चाले। आफ्नो अभियानमा निरन्तर लाग्न उनीहरूलाई केले प्रेरित गरिरह्यो? यसको एउटै मात्र कारण हुन सक्दैन।
तर पनि मलाई विश्वास छ त्यहाँ 7वटा यस्ता गुणहरू छन् जसलाई उनीहरूले कहीँ न कहीँ प्रयोग गरे र सफलता प्राप्त गरे। ती 7वटा सूत्र भनौँ वा प्रणालीले तपाईँको जीवनमा पनि सफलता दिलाउन सक्छ। सूत्र नम्बर 1, लगाव। माथि उल्लेखित सबै मानिसहरूको जीवनमा जिउनुपर्ने यस्तो एउटा कारण थियो जसका लागि उनीहरूले त्यो चिज प्राप्तिका लागि हुरुक्क हुन्जेल प्रयत्न गरे। यसले उनीहरूको इच्छामा इन्धनको काम गर्यो र उनीहरू झन लक्ष्य प्राप्तिका लागि आसक्त भए। आफ्नो लगावका कारण नै कम्प्युटर वैज्ञानिकले हजारौँ वर्षको मेहनतपछि अन्तरिक्ष यान बनाउन सके, चन्द्रमामा पुगेर फर्के। त्यो पनि लगाव नै हो जसले मानिसहरूलाई मध्यरातसम्म पनि जगाउन सक्छ र बिहान सबेरै उठाउन पनि। त्यही लगाव मानिसहरू आफ्नो सम्बन्धमा पनि चाहन्छन्। लगावले नै मानिसलाई शक्ति र अर्थ दिन्छ। जबसम्म हामी ठुलो हुन्छौँ भन्ने प्यासन हुन्न तबसम्म हामी ठुलो मान्छे बन्न सक्दैनौँ। हामी भित्रको शक्तिलाई कसरी उजागर गर्ने भन्ने कुरा हामी 11औं अध्यायमा विस्तृत रूपमा गर्नेछौँ। सूत्र नम्बर 2, विश्वास। संसारका हरेक धार्मिक किताबमा विश्वासको र यसको शक्तिको बारेमा कुरा गरिएको पाउँछौँ र संसारमा सफल भएका मानिसहरूको सफलतालाई गहिरोसँग हेर्ने हो भने हामी हरुवाहरूको भन्दा उनीहरूको विश्वास फरक भएको पाउँछौँ। कुनै वस्तुको बारेमा हाम्रो विश्वास हामी को हौँ भन्ने कुरा र हामी के हुन सक्छौँ भन्ने कुराले निर्धारण गर्छ। यदि हामी जादुमा विश्वास गर्छौँ भने हामी हाम्रो जीवन जादुसरी नै बिताउन सक्छौँ। हामी हाम्रो जीवनलाई साँघुरो घेरामा बिताउन चाहन्छौँ भने हामी हाम्रो दायरालाई त्यसरी नै खुम्चाउन सक्छौँ। हामी जे सत्यलाई सत्य भनेर मानिरहेका हुन्छौँ वा जे चिजलाई सम्भव छ भनेर भनिरहेका हुन्छौँ त्यो दुवै सत्य पनि हुन सक्छ र सम्भव पनि। यो पुस्तकले पनि तपाईँलाई आफ्नो विश्वासले वैज्ञानिक तवरले परिवर्तन गराउने विशेष बाटोहरूको खाका दिनेछ जसले गर्दा तपाईँलाई आफ्नो लक्ष्य प्राप्तिका लागि मद्दत पुग्नेछ। धेरै मानिसहरू कामप्रति आसक्त हुन्छन् तर विश्वासको कमीले उनीहरू के हुन् र के गर्न सक्छन् अथवा लक्ष्य प्राप्तिका लागि सही कदम नउठाएका कारण उनीहरू आफ्नो सपनालाई कहिले पनि सत्यमा परिणत गर्न सक्दैनन्। विश्वास के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो 4 र 5 परिच्छेदमा गर्नेछौँ। लगाव र विश्वास भयो भने हामी सफलताको बाटोमा हिँड्न सुरु गर्छौँ तर पूरा लक्ष्य प्राप्त गर्न बाटोको अवरोध पन्छाउँदै हिँड्नुपर्छ जुन बौद्धिक छलफलको माध्यमबाट सम्भव हुन्छ। सूत्र नम्बर 3, स्ट्र्याटेजी अर्थात् रणनीति। रणनीति भनेको स्रोतको एक प्रकारको कलेक्सन हो। जब स्टिभन स्पिलबर्गले फिल्ममेकर बन्छु भन्ने चाहे तब उनले एउटा लामो पाठ्यक्रम तयार पारे जसले उनलाई जितको नजिक पुर्याउँथ्यो। उनले निर्क्युल गरे कि उनी के सिक्न चाहन्छन् र कसबाट सिक्न चाहन्छन् अनि के गर्न चाहन्छन्। उनीसँग लगाव थियो, विश्वास थियो र थियो रणनीति पनि। रोनाल्ड रेगनले कम्युनिकेसनको त्यस्तै रणनीति विकास गरेका थिए जसले निरन्तर रूपमा चाहेको परिणाम प्राप्त गर्न मद्दत गर्थ्यो। हरेक कलाकार, नेता, आमाबुवा अथवा जागिरे सबैले थाहा पाउनुपर्ने कुरा हो सफलताका लागि साधन भएर मात्र हुँदैन, ती साधनलाई प्रभावकारी रूपमा परिचालन पनि गर्नुपर्छ। तपाईँले एउटा बन्द ढोका फोरेर पनि भित्र छिर्न सक्नुहुन्छ अथवा साँचो खोजेर खोलेर पनि। के गर्ने यो हामीमा भर पर्ने कुरा हो। हामी रणनीतिका बारेमा परिच्छेद 6 र 7 मा चर्चा गर्नेछौँ। सूत्र नम्बर 4, मान्यतामा स्पष्टता। जब हामी अमेरिका कसरी यति सफल भयो भनेर सोच्छौँ हाम्रो दिमागमा देशभक्ति, गर्व, सहनशीलता र स्वतन्त्रताप्रतिको माया जस्ता कुरा आउँछन्। हो, मान्यता भन्ने चिज यस्तै हुन्छ। मूल्य मान्यताको जग विश्वासमा अडिएको हुन्छ। धेरै मानिसहरूलाई राम्रोसँग थाहा हुन्न कि उनीहरूका लागि के महत्त्वपूर्ण हो र के होइन। हामीले हाम्रो वरिपरि यस्ता धेरै मानिसहरू देखेका छौँ जो पहिले निर्णय गर्छन् तर पछि गल्ती भयो भनेर पछुताउँछन्। जब हामी सफल मानिसलाई हेर्छौँ त्यहाँ देख्छौँ उनीहरू के कुराले सफल हुन्छ भन्ने सत्यलाई समातेर अघि बढिरहेका छन्। रोनाल्ड रेगन, जोन एफ केनेडी, मार्टिन लुथर किङ, जोन वारेन, जेन फोन्डा आदिलाई हेर्ने हो भने हामी थाहा पाउँछौँ उनीहरूको सोच अरूभन्दा भिन्न थियो तर उनीहरूमा समानता पनि थियो। त्यो समानता के थियो भने आधारभूत नैतिक धरातल जहाँ म को हुँ, मैले के गर्ने र किन गर्ने भन्ने कुरा थियो। सफलताका लागि आफ्ना मूल्य र मान्यताको पहिचान चित्ताकर्ष र कठिन दुवै हुने गर्छ। हामी मूल्य मान्यताका बारेमा परिच्छेद 8 मा कुरा गर्छौँ। तपाईँले सायद अनुभव गर्नुभयो होला कि माथि उल्लेखित गुणहरू एक आपसमा अन्तर्क्रिया गर्छन् र मद्दत पनि गर्छन्। के लगावलाई विश्वासको प्रभावित गर्न सक्छ? निश्चय नै गर्छ। जति हामी केही काम थाल्छौँ त्यति धेरै यसको सफलतामा दत्तचित्त हुन्छौँ तर विश्वास मात्र भएर पुग्छ त पुग्दैन। यस्तो सुरुवात राम्रो हुन सक्छ जस्तो तपाईँ सूर्योदयको दृश्य हेर्न चाहनुहुन्छ तर सो दृश्यका लागि पश्चिमतिर दगुर्नुहुन्छ भने चाहेको चिज प्राप्त गर्न गाह्रो हुन्छ। हाम्रो सफलताका लागि तय गरिने रणनीतिलाई मूल्य मान्यताले प्रभावित गर्छन्, साँच्चीकै गर्छन्। पछि तपाईँको सफलता प्राप्त गर्ने रणनीतिलाई तपाईँको अचेतन मनले स्वीकार्दैन भने तपाईँको मेहनत खेर जान सक्छ। त्यसैगरी मान्छेका
व्यक्तिगत मूल्य मान्यता र उसको रणनीतिमा एकरूपता आएन भने पनि समस्या उत्पन्न हुन सक्छ। यसै गरी माथिका चारवटै कुराहरू एक आपसमा जेलिएका र सम्बन्धित कुराहरू हुन्। सूत्र नम्बर 5, इनर्जी, शक्ति चट्टान हुन सक्छ। ब्रसु स्प्रिङस्टा वा टिना टर्नरको जस्तो लोभलाग्दो कमिटमेन्ट पनि हुन सक्छ। डोनाल्ड ट्रम्प अथवा स्टिभ जब्सको व्यावसायिक दक्षता हुन सक्छ, अथवा रोनाल्ड रेगन वा क्याथराइन हेपर्नर जस्तो महत्त्वपूर्ण तथा शक्तिशाली व्यक्तित्व हुन सक्छ। चतुर मानिस अवसरलाई फुत्कन दिँदैनन् र आफू अनुकूल पार्छन्। संसारमा यस्ता धेरै मानिस छन् जो लगावमा विश्वास गर्छन्। उनीहरू त्यस्तो रणनीतिका बारेमा त जानकार छन् जसलाई मूल्य मान्यतालाई पनि रोक्न सक्दैन, तर उनीहरू त्यही अनुसारको शारीरिक एक्सन लिन सक्दैनन्। ठुलो सफलता शारीरिक, बौद्धिक र आध्यात्मिक शक्तिले दिलाउँछ जुन हाम्रो बसमा रहेको हुन्छ। परिच्छेद 9 र 10मा हामी यसको बारेमा चर्चा गर्छौँ र सिक्नेछौँ, जसले हाम्रो शारीरिक क्षमतामा बढोत्तरी हुन्छ। सूत्र नम्बर 1, मेलमिलापको क्षमता। सूत्र नम्बर 6, मेलमिलापको क्षमता। संसारका लगभग सबै सफल मानिसमा अरूसँग घुलमिल गर्न सक्ने असाधारण क्षमता हुन्छ। त्यस्तै असाधारण मानिसमध्ये एकको आविष्कारले संसारको मुहार परिवर्तन हुन्छ। तर त्यस्तो असाधारण मानिस अरूसँग भेटघाट नै नगरी एक्लै बस्यो भने ऊ एक लेभलमा सफल होला, तर बाँकी धेरै कुरामा पछाडि पर्छ। संसारमा केही सफल मानिस जस्तो केनेडी, किङ, रेगन, गान्धी सबैमा अरूसँग घुलमिल गरेर अरूलाई प्रभावित गर्न सक्ने यस्तो क्षमता थियो जसको कारण लाखौँ मानिस उनीहरूको पछि लाग्न बाध्य भए। तर त्यो क्षमता बाहिर कतै नभई आफैभित्र हुन्छ। मनको भित्री कुनामा कहीँ कतै सबैमा त्यो गुण हुन्छ, खालि त्यसलाई उजागर गर्नुपर्ने हुन्छ। त्यो गुण बिनाको सफलता नुन बिनाको तरकारी जस्तो खल्लो हुन्छ। मेलमिलापको यो गुणका बारेमा हामी परिच्छेद 13मा कुरा गर्छौँ। सूत्र नम्बर 7, बोलीचालीमा दक्षता। यो पुस्तकको सार यही विषयमा केन्द्रित छ। हामी जुन हिसाबले कुराकानी गर्छौँ अरूसँग वा आफैसँग, अन्त्यमा हाम्रो जीवनस्तर यही कुराले निर्धारण गर्छ। जीवनमा जो मानिस सफल भएका छन् उनीहरूले जानेका छन् कि चुनौतीलाई कसरी अङ्गीकार गर्ने र त्यसलाई चिनेर परिवर्तन ल्याउने। संसारमा यस्ता मानिस कहिले सफल हुन्नन् जो जीवनलाई दुःख मानेर त्यसैमा आफूलाई खुम्च्याएर राख्छन्, जसले हाम्रो जीवनका मूल्य र मान्यतालाई आकार दिन प्रेरित गर्छन्। उनीहरू साँच्ची नै अरूसँगको बोलीचालीमा अब्बल हुन्छन्। यो पुस्तकको हरेक परिच्छेदमा तपाईँले बोलीचालीका त्यस्ता गुणहरू पाउनुहुनेछ जसले तपाईँको अपुरो दायरालाई पूर्णता दिने मात्र होइन, नयाँ दिशा पनि दिन मद्दत गर्नेछन्। पुस्तकको पहिलो भागमा तपाईँले आफ्नो दिमाग र शरीरलाई प्रभावकारी रूपमा कसरी परिचालन गर्ने भन्ने कुरा थाहा पाउनुहुनेछ। दोस्रो भागमा आफ्नो लक्ष्य पहिचान कसरी गर्ने र आफ्नो कम्युनिकेसनलाई कसरी प्रभावशाली बनाउने र फरक स्वभावका मानिससँग सामञ्जस्यता कसरी ल्याउने भन्ने कुरा थाहा पाउनुहुनेछ। तेस्रो भागमा पुस्तकले संसारगत कुरामा हामी कसरी व्यवहार गर्छौँ, केले हामीलाई मोटिभेट गर्छ र कसरी हामी अरूलाई लाभान्वित गर्न सक्छौँ भन्ने कुरा बताउनेछ। यो पुस्तक लेख्दाको मेरो वास्तविक लक्ष्य थियो मानवीय विकासका लागि पाठ्यक्रम तयार गर्ने, त्यस्तो पुस्तक जसमा नयाँ दिमागी प्रवृत्ति छत्ताछुल्ल होस्। म तपाईँ सँगसँगै रहेर तपाईँसँग भएको क्षमता र रणनीतिलाई पुख्ता बनाउन चाहन्छु जसले तपाईँको जीवन परिवर्तन होस्, र यो कुरालाई त्यति चाँडै गर्नु सक्नुहुनेछ जति चाँडो तपाईँले चिताउनु पनि भएको छैन। म तपाईँलाई त्यस्तो अवसर प्रदान गर्नेछु जसले तपाईँको जीवनलाई स्तरीय बनाउन मद्दत गर्नेछ। म यो पनि चाहन्छु कि म तपाईँलाई त्यस्तो चिज दिउँ जो हरेकपल्ट तपाईँको जीवनका लागि उपयोगी साबित होस्। वङ्कर हन्ट टेक्सास राज्यका खरबपतिलाई कसैले एक दिन सोधेछ, सफल कसरी हुने भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ कस्तो सुझाव दिनुहुनेछ? उनले भनेछन्, यसको सजिलो उपाय छ, पहिलो तपाईँ जीवनमा के गर्ने हो निर्णय गर्नुहोस्, र दोस्रो त्यसका लागि तिर्नुपर्ने मूल्य तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि निर्क्युल गर्नुहोस्। निर्क्युल गरिहाल्नु भयो भने त्यसको मूल्य तिर्नुहोस्। यदि तपाईँले दोस्रो कदम चाल्नु भएन भने तपाईँ आफूले चाहेको चिज कहिले प्राप्त गर्न सक्नुहुन्न। केही गर्न सक्ने र कुरा मात्रै गर्नेको बिचमा सधैँ द्वन्द्व हुन्छ, र म तपाईँलाई यो खेल खेल्न निम्तो दिन चाहन्छु। यसलाई सम्पूर्ण रूपमा पढ्नुहोस्, अरूलाई पनि बाँड्नुहोस् र आनन्द लिनुहोस्। यो अध्यायमा मैले इफेक्टिभ एक्सन कसरी लिने भन्ने बारेमा जोड दिएको छु, तर काम गर्ने धेरै तरिका हुन्छन्। ट्रायल एन्ड एरर विधि सबैभन्दा बढी प्रयोग हुने विधि हो। जसले जीवनमा ठुलो सफलता पाएका छन् उनीहरूले असली सफलता प्राप्त नगरुन्जेल अनेकौँ हन्डर र ठक्कर खाएका छन्। ट्रायल एन्ड एरर अर्थात् प्रयास र गल्ती गर्ने कुरा राम्रो हो, र यसका लागि हामीसँग स्रोतको त कमी हुन्छ त खालि समयको। तपाईँको मनमा प्रश्न उठ्दा हुन्,
सिकाइको प्रक्रियालाई तीव्रता दिने उपाय भए कस्तो हुन्थ्यो होला? सफल मानिसले अपनाएका उपायहरू मैले तपाईँहरूलाई पनि देखाउन पाए कस्तो हुन्थ्यो? अरूले वर्षौँ लगाएर सिकेको कुरा तपाईँले मिनेटमा सिक्न पाए? यो सबै चिज गर्न सम्भव छ त? सम्भव छ। मोडलिङको माध्यमले अर्थात् अरूले प्रयोग गरेको सफल चिजलाई अनुसरण गरेर तपाईँको सपना मात्र देख्ने भन्दा हामी अरूभन्दा कसरी फरक हुने आउनुहोस् त्यसको खोजी गरौँ।